सुशीला कार्कीलाई म के भन्छु भने हामी यस्तो आन्दोलन गर्छौं जुन आन्दोलन अब रोकिँदैन र त्यो आन्दोलनको नेतृत्व हामी गर्छौं। हामी कोठाभित्र बसेर स्ट्याटस लेख्दैनौं। तपाईले पार पाउनु हुँदैन। जेएनजीहरुले नि तपाईलाई लगेर राख्नलाई गरेको हैन। तपाई त यो देशमा मेडिकल कलेज नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो। तपाई त्यो मान्छे हो। गोविन्द केसी बोक्ने मान्छे तपाई हो। हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ। तपाईलाई मैले मान्नै पर्छ। अब सम्माननीय भएको कारणले तपाई कसरी विकास प्रेमी हुनुहुन्छ जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईहरुको टिम। हिजो मैले कम्बोडियाको काण्ड देखाउँदाखेरि भोलिपल्ट मलाई पक्रिएको थियो नि, लगेर थुनिएको थियो। यो देखाउँदाखेरि मैले गोली पनि खान सक्छु, मेरो मर्ने दिन पनि आउन सक्छ, तर यो राष्ट्रको लागि म मेरो बलि चढाउन पनि तयार छु। यो राष्ट्रको लागि म 1 इन्ची पछि हट्दिन। मैले दुर्गा मातालाई के भनेर आएको छु भने पाथिभरालाई मातालाई यो व्यवस्था नपरिवर्तन नगरिकिन म मातालाई दर्शन गर्न जान्न भनेर फर्क आएको मान्छे हो। जहाँ हामीले धर्म सक्यौं नि भाइ, त्यहीबाट हामीलाई दशा लागेको। हिजो भारत प्रयोग गर्यो पश्चिमाहरूले, अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ। जान्ने र बुझ्ने पीएचडी गरेका त सबै बारबारा फाउन्डेसनले किनेको रहेछ। सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त। यो भगवान शिवले बास गरेको ठाउँ हो, दुर्गा माताले बास गरेको ठाउँ हो, भगवान बुद्ध जन्मेको ठाउँ हो, माता सीता जन्मेको ठाउँ हो। र यो पवित्र भूमिमा विदेशीहरूले यदि त्रिशूल हान्छन् भनेदेखि नेपालीहरूलाई हामीलाई त्यो कुरा सही हुँदैन। जेएनजीको रूप 146 टुक्रा भयो। सरकार कस्तो बन्यो हेर्नुभयो तपाईहरुले? कलिला बच्चाहरूलाई यज्ञमा नि चरु हाले जस्तो होम गरियो, ती बच्चा मारियो। मन्त्री हुने को गए, हाइजेक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै बारबारा फाउन्डेसन, समता फाउन्डेसन, के फाउन्डेसन, यस्तो सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट 1000 मान्छे परिचालन गरेर थियो यहाँ। त्यो त मैले 13 वर्ष अगाडिदेखि जब गोविन्द केसीसँग म भेटेँ त्यतिखेरदेखि मलाई थाहा भएको।